हेलो सबैजनालाई, र आज हामी यो भिडियोमा जेनरली के हेर्छौँ त डाली युनिभर्सिटीको लाइब्रेरी. यहाँ लेखेको हेरिराख्नु भएको छ तपाईँहरूले, चाइनिजमा पनि लेखेको थियो. अब यो अगाडिको भ्यू म देखाइरहेको छु तपाईँहरूलाई. यो युनिभर्सिटीको ठ्याक्कै अपोजिटवाला भ्यू हो. तलतिर अर्हाई लेख रहेछ है. अनि अब यहाँ पछाडि यसरी आउँदाखेरि यो हाम्रो भनेको फ्रन्ट भ्यू हो, जहाँबाट हाम्रो इन्ट्रान्स छ यो लाइब्रेरीको. यो माथि हेर्न सक्नुहुन्छ, पुरै जुन बिल्डिङ छ द्याट इज कलकत्ता लाइब्रेरी. यो 5 तल्ले बिल्डिङ हो, एकदमै ठुलो. त्यहाँ हेर्न सकिराख्नु भएको छ, मानिसहरू आइरहेछ गइरहेछ होइन. यो साइडको भ्यू हो यतातिरको लाइब्रेरीको होइन. यसको अगाडितिर पनि एकदम मजाले बनाएको रहेछ क्या. एकदम धेरै राम्रो लाइब्रेरी यहाँ छ. हुन त हाम्रो कलेज त्यत्रो ठुलो कलेज होइन, ठिक ठिकै हो होइन, तर पनि लाइब्रेरी यहाँको एकदम ठुलै लाइब्रेरी रहेछ है. यो अगाडि हेर्न सक्नुहुन्छ, मैले जुम गरेँ है. यहाँ स्टुडेन्टहरू, चाइनिज स्टुडेन्टहरू आइरहेछ. माथि चाहिँ लेखिरहेछ नयाँ स्टुडेन्टहरूलाई वेलकम छ भनेर लेखिरहेछ. अहिले भर्खरै बनेको यो, र यो अहिले हाम्रो चाहिँ न्यू एडमिसनहरूको पनि टाइम चलिरहेछ अहिले यहाँ चाइनामा होइन, डाली युनिभर्सिटीमा. यो साइडको भ्यू हेर्न सक्नुहुन्छ, एकदम पार्क जस्तो बनाइदिइरहेछ. यो पार्कतिर यस्तो अगाडि म गएर अहिले देखाउँछु तपाईँहरूलाई होइन. यो पार्कतिर जस्तो पनि बनाएको छ, र यो साइडमा पनि यो इन्ट्रान्स गेटहरू जस्तो बनाएको छ. एकदम यो ढुङ्गाले बनाएको छ, एकदम राम्रो बनाएको छ है. यो वरिपरिको पुरै भ्यू मैले देखाउन खोजेँ तपाईँहरूलाई. यो अगाडिमा हामीले गएर हेर्दा यहाँ हेर्नु हेरौँ त कस्तो देखिरहेछ. यो अगाडिमा सानो एउटा पानी जस्तो बनाएको छ होइन, पानीको पार्क जस्तो बनाएको छ सानो होइन. यो पानीमा यहाँ सानो एउटा कमल पनि रहेछ है, लोटस है, सानो लोटस हो एउटा. यिनीहरूले एकदम मेन्टेन चाहिँ गरेर राख्छन् कि यिनीहरूले. अगाडि त्यहाँ त्यो ढुङ्गाको, सेतो ढुङ्गाको एकदम राम्ररी बनाएको रहेछ नि. माथितिर यहाँबाट होइन, यसरी पनि यो साइडबाट पनि हेर्नुहुन्छ भने लाइब्रेरी यसरी देखिन्छ है. यो फ्रन्टको भ्यूहरू हो यो सबै है. फ्रन्टबाट मैले चारैतिर देखाएँ तपाईँहरूलाई. यसको भित्र पनि जान्छौँ अब हामी. अहिले पहिले यो सानो यो ढुङ्गावाला हेरिहालौँ. यो ढुङ्गा एकदम क्या राम्ररी एरेन्ज गरेको रहेछ है. अगाडिमा यो सब लुक दिन्छ क्या यिनीहरूले है, खासै अरू केही गर्ने होइन, लुक राम्रो बनाउँछ कि यो कुराहरूले. यिनीहरूले एकदम मेन्टेन गरेर राखिरहेको हुन्छ. हाम्रोतिर बनाउन त बनाउँछन्, बिल्डिङ नहुने होइन यस्तो, तर हाम्रोतिर बनाएपछि त्यसलाई मेन्टेनेन्स चाहिँ गर्न सकिँदैन. त्यो एउटा सबभन्दा ठुलो खराबी. अब यो भित्र छिरोमै यहाँ यो अगाडिमा चाहिँ हाम्रो सबैजनाको यहाँ रेजिस्टर्ड हुन्छ. मैले जस्तै अब मेरो फेस यहाँ आयो भने मेरो रोल नम्बर र नाम आयो, र यो तलको खुलेर म अब भित्र छिर्न सक्छु. जसको रोल नम्बर र नेम यदि रेजिस्टर्ड छैन भने त्यो भित्र छिर्न मिल्दैन. हेर्नुहोस्, यहाँ मैले आउने बित्तिकै के हुन्छ त, मेरो नाम लेखिन्छ र यो तलको खुल्छ, र भित्र हामी मजाले छिर्न सक्छौँ है. यो इन्ट्रान्स गेटमा यस्तो देखिन्छ है. यो हामीभित्र यो रिसेप्सन छ के, अब यहाँनिर रिसेप्सन छ, यहाँ टिचरहरू बसिरहेको हुन्छन्, कसैले केही हेल्प चाहियो भने त्यो हिसाबले, र अरू सबै कुरा लाइब्रेरियनको रिसेप्सन हो. यो साइडमा यो फोटो कपी पनि यहाँ आफै गर्न मिल्छ है. यो एकदम नयाँ टेक्नोलोजीहरू, आफै जानुहोस् त्यहाँ स्क्यान गरेर फोटो कपी गर्नुहोस् होइन. अर्को यो साइडमा रिसेप्सनमा मोनिटरहरू राखिरहेको छ होइन, र त्यहाँ पनि साइडमा त्यो फोटो कपीको मेसिनहरू छ, र अर्को बुक लिने र दिने काम पनि यहाँ के हुन्छ त यो मेसिनहरूले नै हुन्छ. मेसिनबाट तपाईँले स्क्यान गर्नुहोस् र त्यहाँ तपाईँले बुक लिन सक्नुहुन्छ. यु क्यान बरो द बुक एज वेल एज यु क्यान रिटर्न द बुक फ्रम द मेसिन अन्ली. त्यहाँ राख्नुहोस्, तपाईँको सबै कुरा त्यहाँ हुन्छ. यो साइडमा यस्तो बनाएको रहेछ यिनीहरूले होइन, मान्छेहरू आइरहेछन् होइन. यो साइडमा सब ठुल्ठुलो मोनिटरहरू राखेको रहेछ है. यसमा एकदम चाइनिज त्यो सबै कुराहरूको बारेमा दिइरहेको हुन्छ. यो सजाएको पनि राम्रै रहेछ है. हेर्नु न, ठुलो यो गमलामा राखेर ठुलो एउटा बोट जस्तो. ग्रिनरी अल एराउन्ड छ यहाँ चाइनामा है. भित्र पनि एकदम मजाले ग्रिनरी बनाएर राखिरहेछन् यिनीहरूले है. यो मोनिटरहरू गरौँ, सबै कुरा चाइनिजमा हो लेखिरहेछ यहाँ होइन. यो साइडमा त्यो हाम्रो फ्रन्टको यो छिर्ने इन्ट्रान्स गेट हो, जुन मैले पहिले पनि देखाइसकेको छु. यो मोनिटरहरू साइडमा भयो होइन, मोनिटरहरू छ. अब यसपछि यहाँ यो म्यागजिनहरूको एउटा सेक्सन हो. यहाँ यो साइडमा म्यागजिनहरू राखिरहेको छ. मैले त मैले जुम गरेर देखाउँछु. मोस्टली चाइनिज म्यागजिनहरू रहेछ, इङ्ग्लिस म्यागजिनभन्दा पनि चाइनिज म्यागजिनहरू बढिरहेछ यहाँ. यो चाहिँ गुछङको लाइब्रेरी हो हाम्रो क्याम्पसको, मेन क्याम्पस जहाँ छ त्यसको होइन. र यो सब त्यहाँ मोस्टली चाइनिजकै हुन्छ बढी. हामी जब आउँछौँ नि त हामीले चाइनिज पढ्नुपर्ने हुन्छ यहाँ चाइनामा. त्यसको लागि हामीले 6 महिना यो ठुलो क्याम्पसमा नै राख्छ. पछि गएर हामीलाई मेडिकल कलेजमा सिफ्ट गर्छन् यिनीहरूले. त्यहाँदेखि चाहिँ एकाडेमिक्स भनेर यहाँ यो म्यागजिन राखिरहेको छ. मोस्टली अल अफ द मार्केट त चाइनिज. यो हाम्रो गुछङ लाइब्रेरीको. अब यहाँ बस्ने कस्तो हुन्छ त्यो पनि हेरौँ हामी त. यहाँ अगाडि गइरहेछौँ म. यो साइडमा हेरौँ त यो
यो टेबलहरू यहाँ टेबलको माथि बल्बहरू लागेको हुन्छ एकदम मजाले। यहाँ हेर्नुहोस् तपाईँले यहाँ पिन सकेटहरू पनि दिएछ, यसमा तपाईँले मजाले मोबाइल चार्ज गर्न सक्नुहुन्छ, वाइफाई फ्री हुन्छ। यहाँ यो साइडमा पनि यहाँ सकेट राखिरहेछ होइन। यो टेबलहरू एकदम राम्रो हुन्छ, हेर्नुहोस् यहाँ यसरी चार्जमा लगाएर तपाईँ आफ्नो मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ मजाले है। हाम्रो दाई हुनुहुन्छ, सिनियर दाई हुनुहुन्छ, चार्जमा यसरी मोबाइल लगाएर तपाईँले मजाले त्यहाँ राखेर पढ्न सक्नुहुन्छ। यो चाहिँ माथिको भ्यू मैले देखाएँ, यो माथि हामी फिफ्थ फ्लोरमा गइरहेछौँ होइन। फिफ्थ फ्लोरबाट अब तलतिर झरिरहेछौँ। फिफ्थ फ्लोरबाट तलतिरको भ्यू चाहिँ कस्तो देखिन्छ पहिले त्यो देखेरौँ, फिफ्थ फ्लोरमा कस्तो छ अनि त्यसपछि म माथिको कम्प्लिट भ्यू देखाउँछु तपाईँलाई। यो हामी फिफ्थ फ्लोरमा छौँ, फिफ्थ फ्लोरको माथि जुन टेरेस छ टेरेसबाट तल झरेर हामी कहाँ आउँदैछौँ अहिले त भित्र लाइब्रेरीमा छिर्दैछौँ होइन। यो फिफ्थ फ्लोरको लाइब्रेरीको सेक्सन हो होइन। यसमा जेनरली हेर्छौँ भने हामीले यस्तो पो देखिरहेछ, एकदम ठुलो हल जस्तो छ क्या, सबै ठाउँमा स्टुडेन्ट्सहरू। र चाइनामा सबभन्दा राम्रो खुबी के हो कि एकदम मान्छेहरू शान्त स्वभावका हुन्छन् होइन, एकदम मजाले सब आफ्नो बसिरहेछ पढिरहेछ होइन। र यत्रो ठुलो कलेज छ, कमसेकम 5,000-5,500 जति स्टुडेन्ट होला, तर पनि हेर्नु न कति ठाउँ छ, त एकदम त्यो हिसाबले एरेन्ज गरेर बनाएको छ, एकदम करोडौँ खरबौँको लगानीमा बनेको छ। हेर्नुहोस् माथिबाट अब हामी तलतिर गइरहेछौँ, एकदम लाइब्रेरी ठुलो स्पेस छ यहाँ के। हाम्रो जुन स्याक्वान क्याम्पस छ मेडिकल कलेज, त्यसमा चाहिँ यत्रो ठुलो चाहिँ छैन, तर यो गुछङ क्याम्पस जुन मेन क्याम्पस हो त्यसमा फुल्लै लाइब्रेरी हो। यहाँबाट हेर्न सक्नुहुन्छ यो पुरै चारैतिरको माथिबाट हेर्ने भ्यू, यो तल सबभन्दा फ्लोरवाला भ्यू हो जहाँबाट मैले इन्ट्री देखाएको थिएँ तपाईँले होइन। पुरै माथिबाट हेर्ने सबै भरेको छ क्या, अल अफ द स्टुडेन्ट्स आर जस्ट सिटिङ एन्ड रिडिङ, सबैले आफ्नो काम गरिरहेका छन् होइन। र यो पुरै एकदम ठुलो स्पेस छ, तल यो माथितिर जाने एउटा त्यो भर्याङ जस्तो पनि बनाएको छ क्या, मजाको देखिरहेको छ यो भ्यूहरू होइन। साइडमा अगाडितिर तपाईँले बसेर पढ्न सक्नुहुन्छ, अगाडि अढाईको भ्यू देखिन्छ ऊ त्यहाँ झ्यालबाट होइन, त्यो पनि एकदम राम्रो हो। पहाडै पहाडले भरेको एकदम भ्याली जस्तो, काठमाडौँ जस्तो हाम्रो भ्याली छ नि त्यस्तै एउटा भ्याली जस्तो ठाउँ हो डाली क्या। यहाँ बसेर तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ। चाइनामा पढ्दाखेरि मोस्टली के हो त ल्याङ्ग्वेज एउटा ब्यारियर हुन्छ हामी मेडिकल पढ्ने स्टुडेन्टहरूलाई, अरू खासै चाहिँ त्यस्तो केही ब्यारियरहरू हुँदैन, तर त्यो पनि यदि गर्नुभयो भने मजाले गर्न सकिन्छ। हामीले नै पढ्यौँ, सबैले पढाएको छ, मजाले ल्याङ्ग्वेज पनि हामी कटाउन सक्छौँ। यो साइडमा यसरी यो फोर्थ फ्लोरमा आइसकेको छौँ हामी होइन, यो फोर्थ फ्लोरमा साइडमा त्यो ऱ्याकहरू हेरिराख्नु भएको छ, त्यो सबैमा बुक छ क्या। र यो सबै तपाईँको बसेर पढ्ने ठाउँ, एकदम आनन्दको ठाउँ छ क्या लाइब्रेरीमा। म त जहिले पनि लाइब्रेरीमा बसेरै पढ्ने काम गर्छु त। र यो धेरै राम्रो लाइब्रेरी, एकदम राम्ररी एरेन्ज भएको, माथि बल्बहरू पनि हेर्न सक्नुहुन्छ, एकदम मजाले बलिरहेछ होइन। फोर्थ फ्लोर भनेर लेखिरहेछ त्यहाँ, त्यहाँबाट तल जाने भर्याङ छ, यो सानो भर्याङ माथि जाने थियो होइन। यहाँ पनि त्यस्तै एरेन्जमेन्ट हो टेबलहरूको, यो सबै टेबलहरू तौ द सी याङ द भन्दाखेरि चाइनिजमा भन्नेको यसको मतलब हो कि इयाङ द भनेको एक जस्तै हो होइन। सबै हेर्नुहोस् यहाँ मान्छेहरू पनि बसिरहेको छ र हामीले यहाँबाट सबै कुरा चाहिँ हेर्न सक्छौँ। स्टुडेन्टहरू बसिरहेछन् यो साइडमा पनि एउटा, यो चाहिँ राम्रो लाग्यो मलाई है, यो साइडमा एउटा एउटा टेबल कुर्सी राखेर त्यो पुरै टेबल जस्तो बनाइदिएको, त्यसमा बसेर पढ्न सक्नुहुन्छ। यहाँको पनि जुन चार्जर पिन सकेटहरू हो सबै सेमै हो, मजाले तपाईँले यहाँ लगाएर चाहिँ बसेर पढ्न सक्नुहुन्छ है। माथि बल्ब जस्तो छ, यहाँ चाहिँ सेम चार्जर पिन सकेट जुन मैले अघि देखाएको थिएँ है, सेमै छ। बुकको ऱ्याक्सहरू छ उता यहाँ साइडमा पनि, यदि बसेर पढ्नु छ भने एउटा सानो चेयर राखेको थियो, बसेर पढ्न सक्नुहुन्छ। र यो यता फेरि अब तलतिर जाने बाटो होइन, यसरी नै फोर्थ फ्लोरबाट अब थर्ड फ्लोरतिर हामी गइरहेको छौँ। यो सानो भर्याङहरू त्यहाँ माथिबाटै बनाइदिएको छ, यो चाहिँ मेन भर्याङ भएन, यो सानो भर्याङहरू साइडबाट बनाएको छ है। अब यसपछि हामीले नेक्स्ट के हेर्छौँ त यो भर्याङबाट तल झर्दाखेरि वी आर जस्ट गोइङ डाउन, हामी तल गइरहेछौँ, तलको हेरौँ के कस्तो भ्यूहरू छ। यो सबै भ्यू हेर्न सक्नुहुन्छ, बुक्सहरू राखेको छ सेल्फमा होइन, बुक सेल्फहरूमा सबै बुकहरू राखिरहेछन्। अगाडि पनि त्यस्तै छ, स्टुडेन्टहरू बसिरहेछन् सबैजना होइन। अलिकता क्यामेरा हलेको जस्तो होला होइन, मैले आज त्यो स्ट्यान्ड ल्याउन भुलेँ होइन, त्यसैले अलिकता इमेजमा प्रब्लम हुनसक्छ भिडियोमा होइन। अरू चाहिँ म नेक्स्ट भिडियोजबाट जब बनाउँछु त अलिकता राम्रो बनाउने कोसिस गर्छु, ताकि सबैजनाले हेरौँ। यता उल्टा पुल्टा पनि भएको होला अलिकता होइन भिडियो, तर केही छैन। यहाँ हामी चाहिँ अब आफ्नो फोटो देखाइरहेको थिएँ मैले है, यो तल हेर्नुहोस्, तलको भ्यू, यो थर्ड फ्लोरबाट पनि यस्तो देखिन्छ है। अझै तल जाउँ हामी, थर्ड फ्लोरबाट अब सेकेन्ड फ्लोरतिर आउँ हामी होइन।
र अब तपाईँले बालकनी देखाउँछु यो साइडको, यो बालकनी हो के, यहाँबाट अब धेरै देर पढ्नु भयो भने पढेर निस्किँदा एकछिन यस्तो सनसाइनमा बालकनीतिर बसेर पनि हेर्दा हुन्छ, तल हेर्नु त कति राम्ररी मेन्टेन गरेको रहेछ। यो बालकनीको भ्यू हो दाल युनिभर्सिटीको, र यहाँबाट पनि साइडको भ्यू कस्तो राम्रो देखिरहेछ है, बालकनीको तलमा अहिले भर्खर भर्खर यो घाँसहरू रोप्दैछन् यिनीहरूले। अब माथिको भ्यू देखाउँछु, यो पुरै हाम्रो जेनरली के हो त टेरेसबाट हेरिने भ्यू, र यो अगाडि जति पनि त्यो पानीवाला पोर्सन देखिराख्नु भएको छ त्यो लेक हो एउटा अराई लेक, वान अफ द मोस्ट फेमस थिङ्स द्याट युल सी इन डाली। डाली भनेको युनानमा हो होइन, युनानको क्यापिटल खासै कुनमिङ हो, र कुनमिङबाट 300-400 किलोमिटर, 300-400 पनि छैन होला, हामीलाई 4-5 घन्टा लाग्छ, त्यतिमा हामी कुनमिङ पुग्छौँ होइन। र यो हाम्रो माथिबाट चारैतिर पाहाडहरू, दाई हुनुहुन्छ, दाई पनि फोटो लिइराख्नु भएको छ उता है, र यो पुरै तपाईँले भ्यू हेरिराख्नु भएको छ, यो 5th फ्लोरको टेरेसबाट हेरिने भ्यू हो है। सो दिस इज अल अबाउट टुडेज भिडियो है।